हिंदू धर्म भयो भने अरु धर्म को आनन्द हुन्छ भनेर भन्ने यो हीनता बोधबाट मुक्त हुनको निमित्त म सम्पूर्ण नेपाली र सनातन धर्मावलम्बीहरुलाई आग्रह गर्न चाहन्छु। यो हीनता बोध तपाईलाई कसले पढायो यस्तो कुरा कि हिंदू राष्ट्र भयो भन्दै पनि अरु धर्म माथि थिचो मिचो हुन्छ, अरु धर्मले स्वतन्त्रता पाउँदैन भने तपाईलाई कसले पढायो? त्यो गुरुलाई गएर तपाईले एकपल्ट प्रश्न गर्नै पर्छ। संसारमा 70 वटा भन्दा बढी देश ईसाई धर्म सापेक्ष हुँदाखेरि त्यहाँ धार्मिक स्वतन्त्रताको हनन हुँदैन? आजकल डेनमार्क, नर्वे लगायतका देशहरुबाट पैसा ल्याएर संचालित भएका केही एनजीओहरु नेपालमा धर्मनिरपेक्षताको वकालत गरिरहेका छन्। युरोपियन युनियनका मुलुकका राजदूतहरुले लिखित रूपमा प्रधानमन्त्री र सभामुखलाई लेखेर दिएका छन् धर्मनिरपेक्षता कायम गर्नुपर्छ भनेर। म तपाईलाई सम्झाउँ, नर्वेको संविधानको धारा 2 मा प्रष्ट रूपमा लेखिएको छ कि इभान्जेलिकल लुथरन धर्म नर्वेको राज्य धर्म हुनेछ र त्यो धर्म अनुसार आफ्ना छोरा नातिहरूलाई शिक्षा दीक्षा दिनु प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर नर्वेको संविधानको धारा 2 मा लेखिएको छ। डेनमार्कको संविधानको धारा 4 मा लुथरन चर्च राष्ट्रिय चर्च हुन्छ भनेर लेखिएको छ। आज तिनै मुलुकबाट यहाँ लाखौं करोडौं रुपियाँ खर्च गराएर यहाँका बुद्धिजीवी, यहाँका नागरिक समाज, यहाँका आम संचार माध्यमहरूलाई प्रयोग गरेर एक प्रकारको बौद्धिक आतंक खड़ा गरी नेपालीहरूको मन मस्तिष्कमा के पारेको छ भने हिंदू धर्म भयो भने त अरु धर्मको थिचोमिचो हुन्छ, राज्यको पनि काही धर्म हुन्छ भनेर प्रचार गराइएको छ।